जो मान्छेको साथमा ज्ञानी पुरुष हुन्छन् उनीहरूलाई संसारको कुनै पनि शक्तिले हल्लाउन सक्दैन। तपाईँ पछाडि पर्नु भनेकै अरू अगाडि बढ्नु हो, नट टु प्रोग्रेस इज टु गो ब्याक। मलाई हेप्ने भन्छ, तपाईँलाई नहेपे कसलाई हेप्ने? तपाईँ चाहिँ युद्ध मैदानमा आएर चाहिँ वियोग भएर बस्ने? नो, दुःखबाट मुक्त हुनको लागि, जीवनको लेभल बदल्नको लागि ध्यान पर्याप्त छैन, साधना पर्याप्त हुँदैन, याद राख्नुहोस्। त्यसको लागि अविद्यालाई चिन्नुपर्छ, अविद्याबाट मुक्त हुनुपर्छ। अविद्या, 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 जबसम्म अविद्याबाट मुक्त हुँदैन तब ध्यान भनेको पनि काम चलाउ हुन जान्छ, कल्चर हुन जान्छ, यसले हामीलाई धेरै माथि पुर्याउँदैन। त्यसैले के बुझौँ भने, जबसम्म हामीले अविद्यालाई, आफ्नो अविद्यालाई रियलाइज गर्दैनौँ, जबसम्म हामीले हाम्रो अविद्यालाई बुझ्दैनौँ, जान्दैनौँ, तबसम्म ध्यान गर्नु भनेको त के त मेकअप गर्नु मात्रै हुन्छ। अनुहार चाहिँ खत्तम छ, मेकअप गरेर त जति पनि राम्रो बनाउन सकिन्छ, मकुन्डो लगायो भने अझै राम्रो बनाउन सकिन्छ। वास्तवमै अनुहार राम्रो हुनु पर्यो, त्यसको लागि अविद्याबाट मुक्त हुनु पर्यो। अनि कसको अविद्याबाट? आफ्नै। सबै मान्छेलाई जन्मेदेखि या जन्मदेखि अविद्याले गाँजेको छ। अनि यो अविद्याले गाँजेको कारण के हो भने, मलाई अविद्या के हो नै थाहा छैन, थाहा नै नभएपछि त्यहाँबाट बाहिर आउने कुरै आउँदैन। याद राख्नुहोस्, मलाई अविद्याले गाँजेको छ भन्ने कसैलाई पनि बोध हुँदैन। अनि मलाई अविद्याले गाँजेको छ भनेर थाहा भएन भने त्यहाँबाट कसरी बाहिर आउने? किन मान्छे? त्यसकारण अविद्याबाट बाहिर आउनको लागि ध्यान गरेर हुँदैन, त्यो मेकअप लगाउनु जस्तो मात्रै हो। योग गरेर, स्वाफा गरेर अविद्याबाट बाहिर आइँदैन क्या। त्यसको लागि मूल कुरा पतञ्जली भन्नुहुन्छ, आफ्नो आफ्नो अविद्याको पहिचान, यही हो स्वाध्यायको अर्को अर्थ। स्व भनेको आफू, राइट? अध्याय, आफ्नै अध्याय खोल्नुहोस्, जीवनको अध्याय, त्यो भनेको स्व अध्याय। स्वाध्यायको एउटा अर्थ प्रवचन पनि हो, सत्सङ पनि हो, र स्वाध्यायको अर्को अर्थ हो अब आफ्नो मनको किताब खोल, मनको किताब खोल, आफूलाई चिन, आफूलाई जान, यो स्वाध्यायको अर्को अर्थ हो। यस अर्थमा अब बुझ्नै पर्ने कुरा के त भने, अविद्या के हो? जबसम्म अविद्यालाई छर्लङ्ग बुझ्दैनौ तबसम्म त्यहाँबाट बाहिर आउन सक्दैनौ। जस्तै तपाईँ एउटा अँध्यारो जङ्गलमा भड्किनु भयो भने त्यो जङ्गलबाट मरिए नै बाहिर आउँदैन, किन भन्नाले कहाँ गइरहेकै थाहा हुँदैन। जाँदा जाँदै चाहिँ शङ्का लाग्छ, फेरि अर्को दिशा मोडिन्छ, फेरि जाँदा जाँदै शङ्का लाग्छ, अर्को दिशातिर मोडिन्छ, यसरी गोल चक्रमा घुमिरहन्छ। तर दिउँसो लाइटमा भए दिशालाई ट्याक्क समातेपछि, बाटै नभए पनि एउटा दिशा समातेपछि गन्तव्यमा पुगिन्छ। त्यसकारण हामी अविद्याको अँध्यारोमा, जीवनको जङ्गलमा, अविद्याको अँध्यारोमा हराइरहेका मान्छेहरू। अत यो अविद्या के हो, यसलाई गम्भीरतापूर्वक चाहिँ पत्ता लगाउनुपर्छ। र यसलाई बुझ्नको लागि म एउटा महाभारतको प्रसङ्ग उक्काउन गइरहेको छु। महाभारतको 13 दिन चलिरहेको थियो। अभिमन्यु, सिङ्गो महाभारतका लाखौँ योद्धाहरूमा सबभन्दा कान्छो उमेरको केटा अभिमन्यु, जसको उमेर जम्मा जम्मी 16 वर्षको थियो, जम्मा जम्मी 16 वर्षको केटा र महाभारतको युद्ध मैदानमा 13 दिनसम्म उनले यस्तो पराक्रम देखाए कि कर्ण जस्ता महाबली, द्रोणाचार्य जस्ता गुरु, कृपाचार्य जस्ता गुरु, 101 योद्धाहरू यो 16 वर्षको केटाको अगाडि हौवा कौवा खाइरहेका थिए, हेल क्याल भइरहेका थिए।
आत्थु पारिदिएका थिए। एउटा केटाले झन्डै महाभारत जित्ला कि जस्तो बनाइरहेको थियो। 13 दिनसम्म एउटा केटा, 16 वर्षको केटा, यस्ता परम वीर परम पराक्रमी यस्ता मान्छेलाई भनिन्छ विक्रान्त। यस्ता विक्रान्त पर्सनालिटी। अनि द्रोणाचार्य आत्तिए, यदि यदि यो 16 वर्षे केटालाई, यो विक्रान्तलाई सिद्ध्याउन सकेन भने महाभारतमा त एउटै चाहिँ भारी पर्ने भयो हामी सबैमा। 16 वर्षको केटाको कारणैले हामीले हार्ने भयौँ। द्रोणाचार्य त गुरु हुन्, त्यसकारण उनलाई थाहा छ कि यो सिधा सिधा बाटोबाट अब युद्ध जितिँदैन। त्यसपछि उनले चक्रव्यूह तयार पारे। याद राख्नुहोस् यो कुरा, उनले चक्रव्यूह तयार पारे। अब यही व्यूहमा फसाएर मात्रै अभिमन्युलाई मार्न सकिन्छ। हतियारको हकमा त चान्सै छैन। हतियारको बलले त चान्सै छैन। यसलाई सिध्याउनको लागि पहिला चक्रव्यूहमा फसाउनु पर्छ र नभन्दै यिनीहरूले अभिमन्युलाई चक्रव्यूहमा बिस्तार बिस्तार ढकेल्दै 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 युद्धमा चक्रव्यूहभित्र फसाइहाले। अनि यही चक्रव्यूहभित्र यो एकजना 16 वर्षे केटालाई 7 महाबली कर्ण दुर्योधन जस्ता महाबलीहरूले मिलेर एउटा 16 वर्षको केटालाई फसाइ फसाइ मार। कहानी हामीले सुनेको हो। अभिमन्यु अन्ततः त्रासाई हुन्छन्, मर्छ। अभिमन्यु मरिसकेपछि सबभन्दा बढी चोट कसलाई पर्छ? सबभन्दा ठुलो आघात कसलाई पर्छ? उनको बुवा अर्जुनलाई। स्वाभाविक कुरा, अर्जुन पहिल्यै पनि युद्ध मैदानमा एकपल्ट डिप्रेस्ड भइसकेका थिए, युद्ध हुन अगाडि नै, जसको कारण गीता ज्ञान सुरु गर्नु पर्यो कृष्णले। अब यिनी दोस्रो पल्ट डिप्रेसनमा फँसिरहेका छन्। जब अभिमन्यु मारिए, त्यसपछि पुत्र मोह सबैमा हुन्छ, किनकि अर्जुन पनि मुक्त पुरुष होइन। त्यसकारण उनलाई पनि यति गाह्रो भयो, यति गाह्रो भयो कि महाभारतमा जब योभन्दा पछिको घटनामा द्रोणाचार्यका पुत्र अश्वत्थामा जब मारिएको खबर पुग्छ, यद्यपि मारिएको हुँदैन, त्यो खबर मात्रैले महाबली अझ गुरुवर द्रोणाचार्य शिथिल भए, डिप्रेसनमा गए र त्यसपछि युद्ध लड्न सकेन र उनको हत्या भयो। हेर्नुहोस् है, दुईवटा प्रसङ्ग एकसाथ। द्रोणाचार्यका छोरा पनि मरेको खबर कानमा पुग्छ, कसको? द्रोणाचार्य। अश्वत्थामा छोरा मरेको खबर द्रोणाचार्यको कानमा पुग्नासाथ द्रोणाचार्य शिथिल भयो। अब यहाँ यो केसमा द्रोणाचार्यले आफ्नो छोरा मरेको त देखिरहेको थिएन, त्यहाँ मात्र युधिष्ठिरको मुखबाट सुनेको हो, तर यहाँ त प्रत्यक्ष रूपमा देखेका छन्। कसले? अर्जुनले आफ्नो छोराको छेत विच्छेद लासलाई देखियो। भनेपछि त्यो बाउको हालत के भयो होला? एकदमै डिप्रेसनमा गयो। अब समस्या अर्जुनको भन्दा कृष्णको समस्या ठुलो भयो, किनकि यसरी डिप्रेसनमा गयो भने द्रोणाचार्य जस्तै मारिन्छ नि यिनी पनि। कृष्ण भनेको त त्रिकालदर्शी, अहिले त द्रोणाचार्य मरेको छैन तर पछि मारिने कुरा त उनलाई थाहा छ। पुत्र वियोगको कारणले गर्दा द्रोणाचार्य पछि मारिने छ, उनी क्लियर छन्, अहिले मारिएको अवस्थामा छैन। अब यसरी डिप्रेसनमा गयो भने त उनले लड्न सक्दैन, उनी मारिने छ। यहाँ मैले यहाँहरूलाई यो कथाको सन्देश बिचैबाट निकालेर भनिदिनु पर्दा, हामी पनि यो जीवन युद्धमा छौँ, महाभारतमा,
हाम्रो पनि कौरव पक्ष र पाण्डव पक्ष जस्तै एउटा पक्षमा हामी पनि छौँ, हाम्रो पनि युद्ध छ। अनि हामी मध्ये यो पतन हुने मान्छेहरू, बर्बाद हुने मान्छेहरू, डिप्रेसनको शिकार हुने मान्छेहरू, एन्जाइटी डिसअर्डरको शिकार हुने मान्छेहरू, भोलि गएर आत्महत्या गर्ने मान्छेहरू, भोलि गएर रक्षा बनेर चाहिँ जिन्दगी खत्तम पार्ने मान्छेहरू को हुन्छन् त? को हुन्छन् त? जो यो महाभारतको युद्धमा डिप्रेस्ड हुन्छन्, फ्रस्ट्रेटेड हुन्छन्, पीडित हुन्छन्, दुखी हुन्छन्, उनीहरू सिद्धिन्छन्। जसरी द्रोणाचार्य सिद्धिए, अब सिद्धिने क्रममा गएर लाइनमा बसिहाले को अर्जुन गएर बस्यो त्यो लाइनमा, तर द्रोणाचार्य मारिन्छ पछि गएर, यही कारणले गर्दा, पुत्र मोहको कारणले गर्दा, पुत्र वियोगको कारणले गर्दा। तर अर्जुन मारिँदैन, किनभने अर्जुनको साथमा स्वयं भगवान कृष्ण हुनुहुन्छ। त्यसकारण जो मान्छेको साथमा ज्ञानी पुरुष हुन्छन् उनीहरूलाई संसारको कुनै पनि शक्तिले हल्लाउन सक्दैन। जो मान्छेको हात ज्ञानी पुरुषसँग जोडिएको हुन्छ त्यो मान्छेलाई कसैले पनि संसारमा हल्लाउन सक्दैन। भगवान कृष्णको हात त्यहाँ जोडिरहेको थियो अर्जुनसँग, अर्जुन त मान्छे हो, किन मान्छे? त्यसकारण लाइनमा बसिसकेको अर्जुन अब मारिन्छ नि यस्तो भयो भने, यस्तो तालले, किनकि उनीभन्दा शक्तिशाली त एक सय एक छन् नि त्यहाँ, द्रोणाचार्य त छन्। त्यसकारण अब कृष्णले के गर्छन्, भगवान कृष्णले के गर्छन्, अर्जुनलाई अर्जुनमाथि आफ्नो सिद्धिबल रिद्धिबल प्रयोग गर्छन् र उनलाई अहिलेको भाषामा बुझ्ने भाषामा भन्ने हो भने हिप्नोटाइज्ड गरिदिन्छन्। यो बुझ्ने भाषा प्रयोग गरेको है, उनलाई हिप्नोटाइज गरिदिन्छन्। अनि त्यो हिप्नोसिसको अवस्थामा, त्यो हिप्नोटाइज भएको अवस्थामा अर्जुनले आफूलाई चन्द्रलोकमा पाउँछ, अर्जुनले आफूलाई चन्द्रलोकमा पाउँछ। अनि यसरी चन्द्रलोकमा आँखा घुमाएर हेर्छ, आफ्नो छोरा त जीवितै छ त्यहाँ, अभिमन्युको लास यतै छ। तर जब ऊ हिप्नोटाइज स्टेटमा, माया योग माया भनिन्छ, त्यो योग माया प्रयोग गरे, त्यो योग मायाको जालोमा परेपछि झल्ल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 ल्
आफ्नो छोरा जीवितै छन् चन्द्रलोकमा। त्यो जीवित छोरालाई देख्न साथ अर्जुन एकदम एक्साइटेड हुन्छ, एकदम एक्साइटेड हुन्छन्, अनि कुदेर चाहिँ च्याप्प अँगालो हाल्छन्। छोरा भाव बिहोल भएर, ओहो तिमी बित्यो भनेको, अहिले त तिमी जीवित रहेछौ। उनको भक्कानो छुटेर आउँछ, खुसीले हस्राश्रु बग्छ, एकदम गदगद हुन्छन्। तर त्यत्तिकैमा अनौठो कुरा हुन्छ, छोरा चाहिँले कुनै रेस्पोन्सै दिँदैन। मानव लासलाई अँगालो हाल्दा लासले त रेस्पोन्ड गर्दैन। जतिसुकै माया गरेको मान्छे मरे पनि जीवित मान्छे पो भाव बिहोल हुन्छ, लासलाई त तातो नि भुत्लो, ऊ त चिसो। अत त्यो केटाले, त्यो अभिमन्युले रेस्पोन्ड गर्दैनन्। अनि त्यसपछि एकछिन हटेर तलबाट, तलदेखि माथि, माथिदेखि तल हेर्छन्। बाबु छोरा के हो यो ताल? अब सुन्नुहोस् है डायलग। अब अभिमन्यु भन्छन्, छोरा रे, को छोरा, कसको छोरा? म हजुरको छोरा होइन है, मेरो छोरा होइन रे, तिमी अभिमन्यु होइनौ? अह म अभिमन्यु होइन, अभिमन्यु होइनौ? अनि को हौ त तिमी? म वर्चा हुँ, मेरो नाम वर्चा हो, र मेरो बुवा अर्जुन होइन, मेरो बुवा चन्द्रदेव हो, मेरो बुवा चन्द्रदेव हुनुहुन्छ, र म हजुरको कुलमा जन्मेको चाहिँ हो। फेरि 16 वर्षसम्म जन्मेको हो। अनि यसको एउटा कथा छ, कारण के छ भने, धरतीमा जब जब विनाश हुन्छ, जब जब धर्म भ्रष्ट हुन्छ मान्छेहरू, त्यो बेला ब्रह्माजीले
बेला बेला आदेश दिनुहुन्छ नारायणलाई, भगवान नारायणलाई, या रिक्वेस्ट गर्नुहुन्छ कि अब धरतीका मान्छेहरूलाई पीडाबाट, दर्दबाट, अधर्मबाट जोगाउनको लागि अवतार लिनु। यही अवतार लिने क्रममा कृष्ण भगवानको रूपमा अवतार लिनुभयो। अनि उहाँ सँगसँगै हामीमध्ये धेरै देवगणलाई पनि अवतार लिनको लागि ब्रह्माजीले भन्नुभएको थियो, र ब्रह्माजीले मेरा बाबा चन्द्र देवलाई पनि म वर्चा मलाई अर्जुनको पुत्रको रूपमा आगामी युगमा महाभारत हुनेछ त्यो बेला अर्जुनको पुत्रको रूपमा पठाइदिनु भनेर रिक्वेस्ट गरेका थिए। तर मेरा बाबाले के भन्नुभयो भने मेरो छोरालाई म पठाउँदिनँ। सुरुमा त मान्दै मान्नु भएन, अनि पछि खुब अनुनय विनय गरेपछि बल्ल गएर ल ठिकै छ छोटो समयको लागि भए पठाइदिउँला। त्यसकारण 16 वर्षको लागि म हजुरको छोरा भएर ब्रह्माजीको आज्ञाको कारण मेरा बाबाको आदेश पाएर म छोरा भएर जन्मेको हुँ। वास्तवमा म हजुरको छोरा होइन, म चन्द्रदेवको छोरा हुँ, वर्षा हुँ। त्यसपछि अब के भयो होला, अब के भयो होला, किनकि अर्जुन त डिप्रेसनमा गइसकेकै थियो, डिप्रेसनमा। अब उनी युद्ध लड्न सक्दैनन्, नसकेपछि उनी मारिन्छन्, उनी मारिएपछि त खेल सबै खत्तम भयो महाभारतको। र यही बेला हेर्नुहोस् है, यदि अर्जुन यो डिप्रेसनबाट बाहिर नआएको भए सम्पूर्ण महाभारतको खेल खत्तम हुन्थ्यो, हार थियो। तर भगवान कृष्णले जोगाइदिनु भयो। कसरी जोगाइदिनु भयो यो सूत्र, यहाँ पतञ्जलिको सूत्र हेर्नुहोस्। अविद्या, अविद्या र अनित्य शब्दलाई जोड्नुहोस्। अनित्य, अनित्यलाई नित्य भनेर बुझ्नु, अनित्य भनेको चेन्जेबल थिङलाई, जो बदलिरहन्छ, जो स्थायी हुँदैन, परिवर्तनशील छ, त्यो परिवर्तन हुने कुरालाई परिवर्तनहीन जस्तो, कहिल्यै नबदलिने जस्तो व्यवहार गर्नु अविद्या हो। फेरि पनि बुझ्नुहोस्, परिवर्तनशील कुरालाई, जो आज छ भोलि हुँदैन, त्यस्तो कुरा, भौतिक कुरा, मानसिक कुरा, सामाजिक कुरा, जो परिवर्तनशील छ, आज एउटा हुन्छ भोलि अर्को हुन्छ, त्यस्तो कुरामाथिको मोह, त्यसलाई कहिल्यै नबिग्रिने जस्तो, जहिल्यै रहनुपर्ने जस्तो व्यवहार गर्नु भनेको मोह हो। यही हो अविद्या, यही हो अविद्या। अनि पतञ्जलिले यहाँ भन्नुभएको छ, हाम्रो सारा दुःखको कारण के हो त, क्लेश हो दुःखको कारण, राइट। अनि चारवटा क्लेशमा हामीले व्याख्या गरिसक्यौँ, अनि चारवटा क्लेशको केन्द्रमा अविद्या रहन्छ। के हो अविद्या? सिद्धिनलाई समाधि घट्नु पर्यो, होइन? समाधिसम्म नपुग्ने ध्यानीहरूको त बेहाल हुन्छ, समाधि नघटेका साधकहरूको त बेहाल हुन्छ, किनकि उनीहरू एकातिर ध्यान गरिरहेको हुन्छ, अर्कोतिर अविद्यामा फँसिरहेको हुन्छ, एकातिर ध्यान गरिरहेको हुन्छ, अर्कोतिर अविद्यामा फँसिरहेको हुन्छ। त्यसकारण कि समाधि घट्नु पर्यो, कि अविद्याबाट मुक्त हुनु पर्यो, दुई मध्ये एउटा चोइस छ, कि समाधि घटाऊ, कि अविद्यालाई बुझ। हो, त्यसकारण अविद्या नै सबै दुःखको कारण हो मान्छेको। अनि अविद्या के हो? अविद्या अनित्य कुरालाई नित्य मान्नु। अब अघिको कथालाई साक्षी राखेर बुझौँ। हरेक मान्छेसँग छोराछोरी हुन्छन्, हामी पनि कसैका छोराछोरी हुन्। अर्जुनका छोरा त चान्चुन छोरा होइन, महाबली, महाबली एउटै मान्छेले झन्डै चाहिँ महाभारत जित्न खोज्ने मान्छे। अनि जति छोराछोरी चाहिँ तगडा हुन्छ त्यति मोह बढ्छ, त्यो त स्वाभाविक कुरा हो। त्यसकारण मोह अर्जुनको पनि पराकाष्ठामा थियो, राइट। अनि अर्जुन डिप्रेसनमा किन गएको त भन्नाले, महाबली छोरा गए, अरे यार छोरा भनेको नित्य कुरा हो, दिस इज द क्वेस्चन। मेरो छोरा नित्य हो, नित्य भनेको जहिले पनि रहने, ऊ अमर हो, ऊ अजर हो। छोराको कुरा के, मै पनि नित्य होइन,
न म सधैँ रहन्छु धरतीमा, न छोरा रहन्छ, न छोरी रहन्छ, न दाई रहन्छ, न भाइ रहन्छ, कुनै पनि चिज त्यस्तो छ केही जो जहिले पनि रहन्छ? जहिले पनि नरहने चिजमाथिको मोह भयो भने, त्यसलाई जहिले पनि रहने जस्तो भ्रम पर्यो भने, अनि अविद्या सुरु भयो, त्यसको परिणाम दुःखै दुःख, दुःखै दुःख, भए पनि दुःख, नभए पनि दुःख। आफ्नै छोराछोरीको बारेमा सोच्नुहोस् त, यी छोराछोरीको बारेमा एकदम सोच्नुहोस् त, यिनीहरूले दुःख दिँदा त तपाईँ त्यतिकै पीडित हुने भयो, सुख दिँदा पनि पीडा के त भन्नाले, यसले छोडेर पो जाने हो कि, बिहे गर्दा के पो गर्ने होला, एक्सिडेन्टमा पऱ्यो भने के पो हुने होला, ये त्यही दुःखै दुःख, दुःखै दुःख। अरे यार, केही नहुँदा पनि दुःख, मेरो छोराले अहिले ठिकै गरिरहेको छ, तै पनि मलाई दुःख हुन्छ, भोलि गएर चाहिँ साथी सङ्गतमा बिग्रिने पो हो कि, जहिले पनि आमा बाबा छोरा बिग्रिने पो हो कि, छोरा बिग्रिने पो हो कि, छोरा बिग्रिने पो हो कि, आफू बिग्रिएको उसलाई थाहा नै छैन। यो सधैँ छोरा बिग्रिने पो हो कि, बिग्रिएकै छोरा, बिग्रिनै सकेको छोरा भइदियो भने त त्यत्तिकै दुःख नै भयो। त्यसकारण हे मान्छेहरू, ध्यान गरेर पुग्दैन क्या, ध्यान गर अनि दुःख मेट, रक्सी खाऊ अनि दुःख फुल, एउटै कुरा हुन जान्छ। ध्यान भनेको साथसाथमा चल्ने हो, ध्यान समाधिको लागि गर्ने चिज हो। त्यसकारण मैले सुरुदेखि के भने, ध्यान यसरी गर्नु समाधि घटाउने गरी गर्नु, ध्यान यसरी गर्नु समाधि घटाउने गरी गर्नु, यो समाधि मलाई चाहिँदैन अहिलेलाई भनेर बुझ्यो भने सिद्धियो जिन्दगी, राइट। ध्यान यसरी ध्यानमा डुब्नु कि समाधि घटाउनु, नम्बर एक। नम्बर दुई, अब समाधि कहिले घट्छ घट्दैन मलाई थाहा छैन, तर मलाई थाहा त यो हुनु पर्यो नि कि मलाई दुःख दिने चिज, जिन्दगीभर दुःखी बनाउने चिज के त, अविद्या हो, मेरो अविद्या। अनि अविद्या के हो त भन्नाले, बदलिने कुरालाई कहिल्यै नबदलिने जस्तो व्यवहार गर्नु, अनित्यलाई नित्य ठान्नु। जसरी छोरा त अनित्य हो, एक दिन त मर्छन् नै, एक दिन मर्छन् भनेर चित्त बुझाउनु त मिल्थ्यो नि त्यहाँ, राइट। तर उनी त डिप्रेसनमा, अब डिप्रेसनमा गएपछि आफू पनि सिद्धिन्छ, छोरा सिद्धिएको अगाडि देखिन्छ, छोरा सिद्धिएको होइन कि आफै सिद्धिरहेको छ भित्रबाट। त्यसकारण जो जो मान्छेले लोग्ने सिद्धियो, स्वास्नी सिद्धियो, दाई सिद्धियो, भाइ सिद्धियो, देश सिद्धियो भनेर बसेका छन् नि, केही सिद्धिएको छैन, तपाईँको बुद्धि सिद्धियो क्या, तपाईँ आफै सिद्धियो। त्यसकारण त दुःखै दुःख, पीडै पीडा, दर्दै दर्द, किन मान्छेन। अत फेरि पनि बुझ्नुहोस्, सारा दुःखको कारण अविद्या, अविद्याको कारण अनित्य कुरालाई, बदलिने कुरालाई कहिल्यै नबदलिने जस्तो व्यवहार गर्नु। सो अब जहाँ जहाँबाट तपाईँलाई दुःख आउँछ नि, छोराबाट, छोरीबाट, दाईबाट, भाइबाट, जहाँ जहाँबाट दुःख आउँछ, त्यो दुःख आउना साथ यो पनि बदलिन्छ। यति डाइलग दिनुहोस् ल, मेरो हात जोडाइ छ यहाँ, यति डाइलग दिनु, बाउले गाली गरिरहेछ, आमाले गाली गरिरहेछ, रोग छ, शोक छ, यो पनि बदलिन्छ, यो अनित्य हो, यो अनित्य हो, यो अनित्य हो। यो तपाईँको वालमा आज एउटा अक्षर लेख्नुहोस् त, अनित्य, अनित्य, सबै अनित्य, अनित्य मात्रै लेख्नुहोस् त, अनि हातैमा यहाँ डटले लेख्नुहोस् त, अनित्य भनेर। जब गाह्रो पर्छ, साह्रो पर्छ, अप्ठ्यारो पर्छ, यसरी हेर, अनित्य, अनित्य, च्या च्या च्या, म गर्नु चाहिँ गर्छ, अनित्य, मैले नसके पनि आफै सकिन्छ, यो सबै कुरा सकिरहेकै छ, राइट। यति बुझ्यो भने हेर्नुहोस् है, जब अर्जुनलाई बुझाइदिए यो सबै अनित्य हो, बुझ्नासाथ फेरि अर्जुन झन्डै डिप्रेसनमा गएर सिद्धिन लागेको, फेरि टगडा भए, युद्ध लडे, महाभारत जिते। अब हे डिप्रेसनमा परेका अर्जुनहरू, तपाईँहरू सबै साना ठुला अर्जुनहरू, खत्तम खत्तम अवस्थामा हुनुहुन्छ, कसैको पुत्र वियोग, कसैको पत्नी वियोग, कसैको धन वियोग, कसैको केटी वियोग, कसैको केटा वियोग, कसैको गर्लफ्रेन्ड वियोग, बोयफ्रेन्ड वियोग, यो वियोगै वियोग खेपेर जीवनलाई बर्बाद पारिरहेका, युद्ध यहाँ जीवन धराधर युद्ध हुँदैछ, महाभारत युद्धमा छ जीवन। तपाईँ यहाँ वियोग भएर बस्यो भने अरूले धेरै कमाइदिन्छ, अरू धेरै अगाडि बढिदिन्छ, तपाईँ पछाडि पर्नु भनेकै अरू अगाडि बढ्नु हो, नट टु प्रोग्रेस इज टु गो ब्याक। अनि तपाईँ वियोग वियोग झेलिरहनु भएको छ, अरू चाहिँ संयोग बस अगाडि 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 गइरहेका छन्। अनि पछि के अरे, हेर हेर हेर, यी सबै अगाडि पुगिसके, मलाई हेप्ने भन्छ, तपाईँलाई नहेपे कसलाई हेप्ने, तपाईँ चाहिँ युद्ध मैदानमा आएर चाहिँ वियोग भएर बस्ने, नो, थ्याङ्क यू।